स्टोरेज यो पहिलादेखि त्यसले पनि याद छैन बसिसकेको छ ट्रेमा कस्तो भयो हेर्नु पारो चाहिँ होइन फेमस चाइनिज होला फिट भयो So hello YouTube, what's people, it's me your boy Happy and welcome back to another videos of Happy's Vlog. हिजो पनि गएको म सर्भिस सेन्टर चाहिँ स्टाफ थियो मैले सुनेअनुसार 25जना कोटा जस्तो सुने मैले एकदिनमा सर्भिसिङ अनि हिजो म 10 बजी पुगेको थिएँ 10 बजी पुग्दा प्याक भयो भन्ने कुरा सुनि अहिले जाँदैछु लाइक 8:30 in the morning अहिले चाहिँ सत्तुङ्गल पुगेँ हेरौँ है त के हुन्छ आज हुन्छ कि हुँदैन सर्भिस पनि भ्याउँछ भ्याउँदैन अनि बाइकमा चाहिँ त्यो सर्भिसिङको साइन पनि देखाइसकेको छ बाइक चाहिँ 1078 पुग्छ त्यो बाटो पिच गरेर नि राम्रो भएको छ अहिले खानकोट अलग बाटो कता कता बाँकी छ नत्र भने चाहिँ सबै राम्रै भएको छ अहिले नत्र बिच बिचमा खाल्दै अहिले चाहिँ छैन अब अफिस टाइम सुरु हुन लाग्यो जाम हुन्छ होला बिहानतिर बस्छ नत्र सर्भिसिङ नभ्याउला भनेर जग्गा दिने आधा आधी सर्भिस सेन्टर गएर खतम भयो आज चाहिँ बाइकलाई अब सर्भिस मात्र होइन सर्भिस मात्र होइन इन्जिन गार्ड अनि पछाडि टप ट्र्याक हाल्नु पर्ला भन्ने सोचेको छु जति अनि नेक्स्ट सर्भिसिङ भन्दा अगाडि यस्तो टाइम दियो भने चाहिँ विन्ड गार्ड के भन्छ नि के भन्छ अरे त्यसलाई मलाई थाहा छैन यहाँ अगाडि हुन्छ नि त्यो हाल्नु पऱ्यो एन्ड देन त्यो अगाडि पनि त्यो स्क्रैम्बलरको टप हुन्छ नि अहिले चाहिँ फुल मड गार्ड जस्तो छ यो चाहिँ चेन्ज गर्नु पर्ला भन्ने सोचेको छु है त अनि अहिले चाहिँ म एक्लै जाँदैछु एकछिन बजी साथीहरू बोलाउनु पर्ला चाहिँ एक्लै हुन्छ बसेर बाइक लिएर आउनु पर्ला भन्ने सोचेको बिजी हुन्छ अहिले रोड घरबाट नक्साल चाहिँ टाढै छ यतातिर चाहिँ बाँकी रहेछ है त्यसको हामी
कालीमाटी पुग्यो अनि म चाहिँ कालीमाटीबाट सिधा नगएर सोह्रखुट्टेबाट नक्सल निस्क्यौँ कि भन्ने सोचमा छु होइन किनभने यो रत्नबाग यस्तो बाटो जानु हो भने चाहिँ रामोडी हुन्छ होला जसले मेरो फिलिङमा आइरहेको छ मलाई taking left from here and let's go. अहिलेसम्म त मेजर इस्यु केही छैन बाइकमा बेस भन्दा पर्ने जस्तो पछाडिबाट के आवाज चाहिँ आइरहेको जस्तो फिल चाहिँ हुन्छ मलाई कतिखेर कतिखेर खतक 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 हुन्छ होइन ढलानको बाटोहरू चलाउँदा बिचमा चाहिँ हेलमेट लाउँदा केही नै नोटिस हुँदैन यो बाटो अलिक खाली हुन्छ कि भन्ने सोचमा छु खै के हो खाली hतार छ हामी अलमोस्ट पुग्न लाग्यौँ सर्भिस सेन्टर अनि बाटो वाज नट सो बिजी अस्ति बिजी थिएन बाटो होइन बाटो पालो पाउँदै पाउँदैन आई डोन्ट नो क्या हालिदिउँ तपाईँले हिजो नाम लेखायो भने म बसिसकेको छ ट्रेमा सर्भिस हुँदैछ मेरो बाइक मैले चाहिँ यहाँ स्टिकर टाँसेको थियो एउटा स्टिकरले अलिकति दाहरूलाई काम बढाइदियो जस्तो छ ट्याङ्क प्याड हाल्नुलाई यो सफा गर्नुलाई यहाँनिर ल्याप्स आइरहेछ बाइक त बेबाट निस्क्यो कस्तो भयो हेरौँ त एकछिन यो 1200 होइन को फेमस छ यहाँ हामी सर्भिस सेन्टरबाट निस्क्यो एन्ड निकुन्ज ड्राइभ इज राइडिङ माई बाइक हेलो सो हामी चाहिँ सर्भिस गरेर निस्क्यो एकचोटि पानी पोखरी गएर हाम्रो त्यो अल्फाको ज्याकेटवाला कुरा गर्न जानु लाग्यो हामी त्यही हो चाइनिज होला यो बाइक
हामी चाहिँ अहिले अटो फोकस आइपुगेका छौँ। दिस इज अटो फोकस। अनि हजुरहरूलाई केही गर्नु पऱ्यो, बाइक वासहरू गाडीहरू वास गर्नु पऱ्यो, प्राइस टेस्ट हो यो सर हेर्नु, केही गर्नु पऱ्यो पज गरेर आउनु। त्यहाँ माथि पनि बाइक छ। अरे भाई साहब चार्ज हो गया चार्ज। हमारी बाइक चल रही है 100, ये भी भाई साहब चल रहा है 100। ऐसे एक ही बार में सब ले रहे हो, हेलमेट भी, बैग भी, ये भी सब कुछ। सो ट्रायम्फबाट हामी निस्किन लाग्यो। लेकिन बाइकको ड्युक बाइकको सक पनि फेर्नु छ। KTM सर्भिस सेन्टर पुग्यौँ। दाइले त्यहाँ सोध्दैछ, त्यहाँबाट सोधिसकेपछि भाइको सक फेरि पुरानो थियो हो, यहाँ छ नयाँ फिट भयो। दाइ त्यही पुगिसक्यो। यसको सक फेऱ्यौँ हामीले, बाइक चाहिँ बनिसकेको छ। हामी सक फेरेर अब निस्किन लाग्यो KTM सोरुमबाट। इट्स 5 PM एन्ड चिसो छ गाइस। काठमाडौँको टेम्परेचर झन् घट्दैछ अरे, आज 9 डिग्री सेल्सियस छ अरे। सो हामी निस्क्यो है त। फ्युल नि टपअप गर्नुपर्ने छ मेरो बाइकमा। अहिले एकछिनमा भरौँला, अहिले चाहिँ हस् दाइ, धन्यवाद। दाइ र म नै हराइसक्यो। दाइ कहाँ गाई कताबाट गयो नै थाहा छैन। उताबाट गयो जस्तो पनि आइरहेको मलाई, जाम भएर। हामी बागबजार आइपुग्नु लाग्यो। अनि त्यही हो, मैले ज्याकेट चाहिँ धाने यहाँ अनि ज्याकेट त्यहाँ बाँधेको छु, हराउँछ कि भनेर छामे। ओहो, हुडी लाएर उता मात्रै हेरेर हुन्छ।
सो गाइस र म चाहिँ अलमोस्ट चेकपोस्ट पुगेँ अनि मेरो बाइक सर्भिस भइसक्यो। म तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ मेरो एक्सपिरियन्स कस्तो भयो र अनि 1000 किलोमिटरको एक्सपिरियन्स कस्तो भयो भन्ने कुराको चाहिँ एउटा सर्टेन एउटा भिडियो बनाएर हजुरहरूलाई भन्ने छु। त्यसपछि चाहिँ until next time, see you.